नमस्कार म अनिस्मा बस्नेत नमस्कार म कावेरी पौडेल राति 8 बजेको जनता समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख समाचार काठमाडौँ उपत्यकामा जारी निषेधाज्ञा एक साता लम्बियो खाद्यान्न सहित पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न पाइने नेपालमा परीक्षण घटेसँगै कोरोना संक्रमितको संख्यामा पनि कमी पछिल्लो 24 घण्टामा 2407 जनामा संक्रमण पुष्टि विज्ञापन व्यवसायलाई उपेक्षा गरी नीति ल्याउन लागेको भन्दै नेपाल विज्ञापन संघको आपत्ति अप्ठ्यारो पार्ने काम गरिए संघर्षमा उत्रने चेतावनी इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको 12 वर्षीय शासनकाल अन्त्य हुँदै नाफ्ताली बेनेट नयाँ प्रधानमन्त्री बन्दै र एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि असार 1 गतेबाट बन्द प्रशिक्षण सुरु गर्ने एनबीएको तयारी अब पूरा समाचार काठमाडौँ उपत्यकामा असार 7 गतेसम्म निषेधाज्ञा थप गरिएको छ आइतबार बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपत्यकामा असार 1 गतेदेखि असार 7 गतेसम्म निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो यसपटकको निषेधाज्ञामा अत्यावश्यक सेवा सुविधामा केही सहज गरिएको छ अत्यावश्यक भएका सार्वजनिक तथा निजी सवारी साधनलाई भने असार 7 गतेसम्ममा नै सञ्चालनमा रोक लगाइएको छ यद्यपि औषधि तथा स्वास्थ्य सामग्री सम्बन्धी पसल जुनसुकै समयमा निर्वाध रूपमा सञ्चालन गर्न पाइने बताइएको छ तरकारी फलफुल खाद्यान्न दुध डेरी मासु खानेपानी ग्यास पसलहरू किराना पसल र डिपार्टमेन्टल स्टोर ग्रोसरी मात्र बिहान 11 बजेसम्म सञ्चालन गर्न पाइने बताइएको छ त्यस्तै पुस्तक पसल र प्रिन्टिङ प्रेसको हकमा बिहान 11 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ विकास निर्माण जन्य सामग्रीका पसलहरू छठ सिमेन्ट बिजुलीका सामान सेनिटरी हार्डवेयर पसल दिउँसो 4 बजेपछि सञ्चालन गर्न सकिने र ठूलो परिमाणको ढुवानी राति दिइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो तरकारी फलफुलमा माछा मासु लगाएको बुकिङ वितरणको लागि हामी 11-9 बजीसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजीसम्म पसलहरू खुल्छन् र निर्वाध रूपमा सर्वसाधारण महानुभावहरूले एउटा अनिवार्य रूपमा मास्क लगाएर भौतिक दूरी कायम गरेर प्रयोग गर्न पाउनुहुनेछ अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या भयो भन्ने कुराहरू आयो त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजीसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ यस्तै अत्यावश्यक वस्तुहरूको अनलाइन तथा टेक अवे सेवा होम डेलिभरी प्रयोजनका लागि काठमाडौँ उपत्यकाभित्र साँझ 7 बजेसम्म सञ्चालन गर्न दिइने भएको छ सवारी साधन मर्मतका लागि ओक सफहरू बेलुका 9 बजेसम्म सञ्चालन गर्न सकिने भएको छ निर्माण सामग्री ढुवानीका लागि सवारी साधन राति 9 बजेदेखि बिहान 5 बजेसम्म सञ्चालन गर्न पाइने काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी पराजुलीले जानकारी दिनुभयो विगत 24 घण्टामा 12,406 जनाको नमुना परीक्षण गर्दा 2,407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ 24 घण्टामा 7,517 जनाको पिसिआर र 4,889 जनाको एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 2,407 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ देशभर संक्रमण पुष्टि भएका मध्ये काठमाडौँ उपत्यकामा 653 जनामा संक्रमण पाइएको छ काठमाडौँमा 483 ललितपुरमा 112 र भक्तपुरमा 58 जनामा संक्रमण पुष्टि भएको छ अहिले नेपालमा कोरोनाको परीक्षण घटेसँगै संक्रमितको संख्या पनि घटेको छ पिसिआर र एन्टिजेन मार्फत निशुल्क परीक्षण गर्ने व्यवस्था भए पनि परीक्षण गराउन जानेको संख्या घटेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता एवं एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो गाउँघरमा संक्रमणको जोखिम रहेकाले कोभिडको कुनै लक्षण देखिना साथ नजिकैको स्वास्थ्य संस्थामा परीक्षणका लागि जान पनि प्रवक्ता पौडेलले आग्रह गर्नुभएको छ आज देशभरका 44 जिल्लामा
500 भन्दा धेरै सक्रिय संक्रमित रहेका स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै सबैभन्दा धेरै संक्रमण बागमती प्रदेशमा पाइएको छ। मन्त्रालयका अनुसार बागमतीमा 38%, लुम्बिनीमा 16, प्रदेश एकमा 13, गण्डकी प्रदेशमा 10, कर्णाली प्रदेशमा सबैभन्दा कम 5% र सुदूरपश्चिममा 9% संक्रमण भेटिएको छ। अहिले देशभर 68,955 जना सक्रिय संक्रमित रहेका छन्। यस्तै गएको 24 घण्टामा 3,954 जना डिस्चार्ज भएका छन्। यस्तै कोरोना संक्रमणका कारण थप 46 जनाको ज्यान गएको छ। कोरोना भाइरस विरुद्धको खोप अभियानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको फितलो व्यवस्थापनले लक्षित वर्ग मारमा परेका छन्। सरकारले चीनबाट ल्याएको 10 लाख डोज कोरोना विरुद्धको खोप जेठ 25 गतेदेखि 60 वर्षदेखि 64 वर्ष उमेर समूहका नागरिकलाई लगाउन सुरु गरिएको भए पनि कतिपय ठाउँमा खोप अभियान स्थगित भएपछि लक्षित वर्ग मारमा परेका हुन्। कतिपय जिल्लामा अन्य उमेर समूहका मानिसहरूले पनि खोप लगाउन खोजेपछि तथा कतिपय ठाउँमा लक्षित वर्गलाई लगाउन पनि अपुग भएपछि खोप अभियान बन्द हुँदै गइरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जिल्लाहरूमा लक्षित वर्ग बाहेकाले पनि खोप लगाउन खोजेपछि अभियान नै स्थगित हुनु परेको बताउनुभयो। अधिकारीले लक्षित उमेरका व्यक्तिहरूलाई खोप लगाइसकेपछि अन्यको पालो पनि क्रमशः छिट्टै आउने भएकाले लक्षित वर्गलाई खोप लगाउन सबैले सहजीकरण गर्नुपर्ने बताउनुभयो। सरकारले 18 वर्षभन्दा माथिका सबै व्यक्तिहरूलाई खोप लगाउने प्राथमिकता राखेको छ। प्राथमिकता निर्धारण गरेर हामीले खोप लगाउने भनेर भनिरहेका छौँ। खोप उपलब्ध सबैलाई पुग्ने गरी नभएको हुनाले सबैभन्दा बढी जोखिममा जो हुनुहुन्छ, जसलाई पहिले खोप दिनुपर्छ भन्ने हिसाबले प्राविधिक विश्लेषणले ठहरियाइएको छ, त्यस्ता व्यक्तिहरूलाई तोकेको ठाउँमा तोकिएको मितिमा खोप लगाउन जान हामी सबैले सहजीकरण गर्नुपर्ने हुन्छ। तपाईँ हामी जो पहिलो प्राथमिकतामा परेका छैनौँ अथवा खोप लगाउने अभियानमा परेका छैनौँ, क्रमशः हामी सबैको पालो आउँदै जान्छ, हामीले खोप लगाउँदै जान्छौँ। खोप अभियान स्थगित भएका ठाउँमा पनि खोप अभियान पुनः सञ्चालन गर्ने सम्बन्धमा स्वास्थ्य मन्त्रालयले पहल गरिरहेको पनि डाक्टर अधिकारीले बताउनुभयो। खोप अभावमा काठमाडौँ महानगरपालिकाले स्थगित गरेको कोभिड-19 विरुद्धको खोप कार्यक्रम पुनः सञ्चालन गर्ने भएको छ। जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँले भेरोसेल खोपको पहिलो मात्रा लगाउन छुटेका 60 देखि 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई खोप कार्यक्रम सञ्चालन गर्न परिपत्र भए बमोजिम खोप कार्यक्रम सञ्चालन गर्न लागेको काठमाडौँ महानगरपालिकाद्वारा विज्ञप्तिमा जनाइएको छ। काठमाडौँस्थित वीर अस्पताल, शिक्षण अस्पताल, वीरेन्द्र सैनिक अस्पताल र निजामती कर्मचारी अस्पतालमा जेठ 31 र असार 1 गते खोप लगाइने कार्यक्रम रहेको महानगरले जनाएको छ। जेठ 25 गतेबाट काठमाडौँ उपत्यकासहित देशभर भेरोसेल खोपको पहिलो मात्रा लगाउने अभियान सुरु भएको थियो, तर खोप अभावमा काठमाडौँ महानगरपालिकाले 2 दिन अघि नै खोप कार्यक्रम स्थगित गरेको थियो। महानगरले आइतबार जारी गरेको सूचना अनुसार पहिलो डोज लगाउन छुटेका 60 देखि 61 वर्ष उमेर समूहका ज्येष्ठ नागरिक, यसअघि भेरोसेल खोपको पहिलो मात्रा लगाएका व्यक्ति, स्वास्थ्य कर्मी, कोभिड-19 बिरामीको प्रत्यक्ष जाँच उपचार र हेरचाहमा संलग्न चिकित्सक, नर्सिङ र प्यारामेडिक्स विद्यार्थी, स्वास्थ्य कर्मीलाई खोप लगाउन अनुरोध गरेको छ। खोप कार्यक्रम बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन हुनेछ। नेपाल विज्ञापन सङ्घ आनले विज्ञापनको क्षेत्रमा विज्ञापन व्यवसायीलाई उपेक्षा गरी एकद्वार नीति ल्याउन लागि भन्दै त्यसको विरोध गरेको छ। नेपाल विज्ञापन सङ्घका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डले ऐन, कानुन तथा निर्देशिका बनाउँदा विज्ञापन एजेन्सीको भूमिकालाई खुम्च्याउने गरी बनाउँदै गरेको भन्दै ऐन कानुनलाई विज्ञापन व्यवसाय मैत्री बनाउनुपर्ने बताउनुभयो। बोर्डले सरकारी विज्ञापन दामासाही तरिकाले बाँड्नुपर्ने धारणा राखेकाले सञ्चार माध्यमको प्रभाव पहुँचका आधारमा दिनुपर्ने बताउनुभयो। विज्ञापनमा एकद्वार नीति सञ्चार माध्यम विज्ञापनमा एकद्वार नीति सञ्चार माध्यम विज्ञापन व्यवसाय र सरकार सबैका लागि प्रत्युत्तापादक रहेको उहाँले बताउनुभयो। को उन्नतिको लागि
विज्ञापन व्यवसायहरुको स्तर उन्नतिको लागि विज्ञापन बोर्डले काम गर्नुपर्छ र यसले अन्तर्राष्ट्रिय मार्केटलाई पनि सर्च गर्नुपर्छ र विज्ञापन संघ त्यसको लागि तयार छ। संघका पूर्व अध्यक्ष रविन्द्र रिजालले सरकार अथवा निजी क्षेत्रले गर्ने विज्ञापन सम्बन्धी काम विज्ञापन व्यवसाय मार्फत जाँदा नै मिडिया हाउसलाई सहज हुने बताउनुभयो। विज्ञापनसँग सम्बन्धित नीति नियम बनाउँदा यस सम्बन्धी विज्ञहरूसँग छलफल परामर्श नगरिएको भन्दै उहाँले आगामी दिनमा सम्बन्धित विषय विज्ञको सुझाव लिनुपर्ने बताउनुभयो। होस् अथवा निजी क्षेत्रले गर्ने विज्ञापन विज्ञापन व्यवसायबाटै जाँदाखेरिमा चाहिँ मिडियालाई पनि सहज हुने र विज्ञापन व्यवसायले पनि आफ्नो काम गर्न पाउने भएर चाहिँ नि हामी त्यो उद्देश्य राखेका हौँ। हामीलाई 15% दिन त मिडियालाई गाह्रो छ भने थप 10% उसले कहाँबाट ल्याएर दिन्छ। आगामी दिनमा विज्ञापन व्यवसायलाई अप्ठ्यारो पार्ने काम गरिए कानुनी बाटो समात्ने पनि आनले जनाएको छ भने सङ्घर्षको कार्यक्रम गर्ने चेतावनी पनि दिएको छ। आनले आफ्नो स्थापना दिवसको अवसर पारेर आइतबारदेखि असार 7 गतेसम्म विज्ञापन सप्ताह मनाउँदैछ। एक साता विभिन्न कार्यक्रम गरिने भएको छ। जसअनुसार पहिलो दिन कार्यालयमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ भने सप्ताहभरि विज्ञापन क्षेत्रका विभिन्न व्यक्तिहरूसँग अन्तर्क्रिया प्रस्तुत गरिने आनले जनाएको छ। कोटेश्वर जडीबुटी सडक खण्ड विस्तारको काम यसै आर्थिक वर्षको अन्त्यसम्मका लागि सम्पन्न गर्ने लक्ष्य राखिए पनि सम्पन्न हुन नसक्ने भएको छ। सरकारले कोटेश्वर जडीबुटी सडक खण्डको जामलाई व्यवस्थित गर्नका लागि कोटेश्वर जडीबुटी सडक खण्डको विस्तारको काम अघि बढाएको थियो। यसै आर्थिक वर्षको असार मसान्तसम्म सक्ने गरी काम थाले पनि कोभिड-19 कारणले निर्धारित समयमा काम सम्पन्न नहुने भएको हो। टुन्डी सुसन जेवी निर्माण कम्पनीले 7 करोड रुपियाँमा 2078 सालको असारसम्ममा निर्माण कार्य सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। हालसम्म निर्माणको 60% मात्रै काम सकिएको सडक डिभिजन काठमाडौँले जनाएको छ। र यो टुन्डी सुसन जेवी भन्ने निर्माण व्यवसायीसँग 7 करोडको सम्झौता रकममा काम सुरु भएको हो र 2078 असारसम्म कार्य सक्ने गरी प्रारम्भिक लक्ष्य लिएकोमा हाल निषेधाज्ञाको कारणले यसलाई धेरै अवरोधहरू आए तापनि अहिले करिबन हाम्रो 60%भन्दा माथि काम सकिएको छ। मौसम राम्रो भएमा यसै आर्थिक वर्षभित्रमा कोटेश्वरबाट जडीबुटीतर्फ जाँदाको दाहिनेतर्फको विस्तारित 3 लेन बराबर कालोपत्री गर्ने साथै हरियाली क्षेत्र र फुटपाथ बनाइसक्ने र देब्रेतर्फ एउटा निजी घरको मुआवजा सम्बन्धी कानुनी समस्याका कारण अल्झिएका काम भने सम्पन्न गर्ने प्रमुख नेपालीले बताउनुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। 2074 सालको निर्वाचनले 5 वर्ष प्रतिपक्षमा बस्ने म्यान्डेट पाएको नेपाली कङ्ग्रेस 3 वर्षमै सत्तामा जान सफल भएको छ। दुई ठुला कम्युनिस्ट पार्टीको झगडाले कम्युनिस्ट पार्टी फुट्दा प्रतिपक्षी दल नेपाली कङ्ग्रेस प्रदेशसभा सरकार बनाउन सफल भएसँगै केन्द्रमा पनि उत्साह बढेको छ। 2074 सालको चुनावमा दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भएसँगै नेपाली काङ्ग्रेसलाई प्रतिपक्षी दलको हैसियतमा पुर्याएका थिए। जनताले कम्युनिस्ट सरकारलाई झण्डै 2/3 बहुमतको जनादेशसँगै सत्तामा पुर्याएका थिए। तर एकीकरण भएको 2 वर्ष नबित्दै आन्तरिक किचलोका कारण पार्टी फुट्ने मात्र नभई देशको राजनैतिक कोर्स नै परिवर्तन भयो। अन्तत 5 वर्षका लागि प्रतिपक्षीको हैसियतमा बस्ने म्यान्डेट पाएको नेपाली काङ्ग्रेसलाई नै फाइदा भएको छ। कम्युनिस्ट पार्टीको आन्तरिक किचलोको फाइदा उठाउँदै काङ्ग्रेसले केन्द्र सरकार परिवर्तन गर्नेदेखि प्रदेश सरकार परिवर्तन गरी सत्तामा समेत पुग्न सफल भएको छ। 3 वर्ष अघि त्यति बेला देशमा नयाँ नयाँ सरकार बनेका थिए। पहिलो पटक संघीयताको अभ्यास हुँदै थियो। 7 प्रदेशमा मुख्यमन्त्री र मन्त्रीहरू बन्दै थिए। त्यति बेला काङ्ग्रेस कुनै प्रदेशमा सरकार बनाउने वा मन्त्री हुने त परको कुरा सशक्त प्रतिपक्षीको हैसियतमा पनि थिएन। केन्द्रमा केपी शर्मा ओलीको सरकार सहित 6 प्रदेशमा कम्युनिस्ट सरकार थिए।
छमध्ये चारवटा प्रदेशमा त प्रधानमन्त्री ओली निकट नेता नै मुख्यमन्त्री थिए। त्यति बेला धेरैलाई लागेको थियो अब अर्को चुनाव नभई काङ्ग्रेसले सत्ताको स्वाद चाख्न पाउँदैन। तीन वर्षपछि देशमा चुनाव भएको छैन, तर काङ्ग्रेसको सत्ता यात्रा भने धमाधम अघि बढिरहेको छ। सत्ता यात्रा थालेको दुई महिना नबित्दै काङ्ग्रेसले एक प्रदेशमा आफ्नै नेतृत्वमा सरकार बनाएको छ भने अरू तीन प्रदेशमा पनि सत्ताको साझेदार बनेको छ। काङ्ग्रेसको सत्ता यात्रा कर्णाली प्रदेशदेखि सुरु भएको थियो। मुख्यतया नेकपा विघटन भएर नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएपछि पनि जारी दुई दलबीच विवादको फाइदा उठाउँदै प्रतिपक्षबाट काङ्ग्रेस सत्ता यात्रामा लागेको छ। कर्णाली प्रदेशमा नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता महेन्द्र बहादुर शाहीलाई विश्वासको मत दिएपछि काङ्ग्रेसले सत्ता यात्राको ढोका खोलेको थियो। विश्वासको मत दिएको एक महिना 20 दिनमा काङ्ग्रेसका दुई सांसद मन्त्री भए। यसको 3 दिनमा प्रदेश नम्बर 2 पनि काङ्ग्रेस सत्तामा गयो। गत जेठ 26 काङ्ग्रेसका 3 सांसद मन्त्री भएका हुन्। प्रदेश नम्बर 2 जसपाभित्र विवाद आएपछि काङ्ग्रेसलाई सरकारमा लगिएको थियो। जसपाभित्रको विवादमा पनि काङ्ग्रेसलाई नै फाइदा पुगेको छ। जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्ष ओली सरकारमा गएपछि अर्का अध्यक्ष उपेन्द्र यादव पक्ष असन्तुष्ट थियो। त्यसैको कारण प्रदेश नम्बर 2 सरकार पुनर्गठन भएको हो। जसपाका 55 36 सांसद मुख्यमन्त्री लालबहादुर राउतका पक्षमा उभिएका छन्। यसै बीचमा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता त्रिलोचन भट्टले पनि प्रदेश सभाबाट विश्वासको मत जुटाए। भट्टलाई 12 रहेको काङ्ग्रेसले पनि भोट दिने बताएको थियो, तर नेकपा एमालेको माधव नेपाल पक्षका सांसदले भोट दिने निश्चित भएपछि काङ्ग्रेस तटस्थ बसेको थियो। शनिबार काङ्ग्रेस जनलाई गण्डकीबाट खुसीको खबर थियो। तेस्रो प्रयासमा काङ्ग्रेस संसदीय दलका नेता कृष्णचन्द्र नेपाली पोखरेल मुख्यमन्त्री नियुक्त भएका थिए। माओवादी जसपा जनमोर्चा र एक स्वतन्त्र सांसद राजीव गुरुङ दीपक मनाङेको साथ र समर्थनमा काङ्ग्रेसले 7 1 मुख्यमन्त्री पाएको छ। गण्डकीमा पनि नेकपा र पछिल्लो पटक एमाले भित्रको विवादले मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङको निरन्तरता हुन पाएन। काङ्ग्रेसले अब लुम्बिनी बागमती र प्रदेश नम्बर 1 पनि सरकारमा जाने बाटो खोजिरहेको छ। प्रदेशमा मात्र होइन संघीय सरकारमा पनि काङ्ग्रेसले दावी गरिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर सहित राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्दै प्रधानमन्त्री दावी गर्नु भएको थियो, तर सोही रात प्रतिनिधि सभा विघटन भएको थियो। पहिले नेकपा र पछि एमाले र पछिल्लो समय जसपा भित्र विवाद हुँदा त्यसको फाइदा प्रतिपक्षीमा खुम्चिएको नेपाली काङ्ग्रेसले लिइरहेको छ। कमला हमाल, काठमाडौँ। गण्डकी प्रदेश मन्त्री परिषदको बैठकले पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने निर्णय गरेको छ। नवगठित मन्त्री परिषदको पहिलो बैठकले पूर्व मुख्यमन्त्रीलाई सुविधा दिने ऐन ल्याउने निर्णय गरेको सरकारका प्रवक्ता मन्त्री कुमार खड्काले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम र बजेटका बारेमा पनि मन्त्री परिषदमा छलफल भएको सरकारका प्रवक्ता खड्काले बताउनुभयो। प्रदेश सरकारले असार 1 नयाँ बजेट ल्याउनुपर्ने कानुनी बाध्यता रहेको छ। बजेट अघि नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्नुपर्ने हुन्छ। यसका लागि पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङसँग छलफल गरेर अघि बढ्ने निर्णय गरेको प्रवक्ता खड्काको भनाइ छ। शनिबार नेपाली कङ्ग्रेसका नेता कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्वमा गठित सरकारलाई माओवादी केन्द्र, जनमोर्चा, जनता समाजवादी पार्टी र स्वतन्त्र सांसद दीपक मनाङेको समर्थन रहेको छ। प्रदेश नम्बर 2 प्रदेश प्रमुख राजेश झा अहिराजले मुख्यमन्त्री लालबाबु राहोतलाई मन्त्री परिषद समावेशी बनाउन ध्यानाकर्षण गराउनु भएको छ। प्रदेश 2 सरकार बनाउँदा गैर मधेसीलाई समावेश नगरिएको, महिलालाई पनि प्राथमिकता नदिएको र मधेसी दलितलाई पनि सहभागी नगराइएको भन्दै प्रदेश प्रमुख झाले मुख्यमन्त्रीलाई आइतबार 4 लामो पत्र पठाएर ध्यानाकर्षण गराउनु भएको हो। पत्रमा संविधानको मर्म र भावना अनुसार मन्त्री परिषदमा पहाडी समुदाय, महिला र दलितहरूलाई अनिवार्य समावेश गर्न प्रदेश प्रमुखले मुख्यमन्त्रीलाई स्मरण गराउनु भएको छ।
पुनर्गठित मन्त्री परिषदमा महिलालाई मन्त्री नबनाएको भन्दै प्रमुख प्रतिपक्षीय दल एमालेले पनि प्रश्न उठाएको छ। प्रदेशमा अहिले मुख्यमन्त्री र 6 जना मन्त्री रहेका छन्। कपिलवस्तुको शिवराज साझेदारी वन उपभोक्ता समितिको अनुगमन गरिएको छ। जिल्लाका क्रियाशील पत्रकार र वनका पदाधिकारीहरूद्वारा साझेदारीको अनुगमन गरिएको हो। साझेदारीले 1,20,000 बिरुवा उत्पादन गरेको छ। शिवराज पाँचमा रहेको घाट गद्दी नजिकै विभिन्न प्रजातिका बिरुवाहरू उत्पादन गरिएको हो। उपभोक्तालाई निशुल्क वितरण गर्नका लागि उक्त बिरुवाहरू उत्पादन गरेको सहायक वन अधिकृत प्रेम शंकर गुप्ताले बताउनुभयो। उनका क्रियाकलापहरू बन्दै रहेको कारणले गर्दाखेरि वन मात्र संरक्षणको काम मात्रै गरिएको छ, संवर्धनको कामहरू गरेका छैन। हामीले वनको संरक्षण चोरी निकासीबाट भयो, आगलागी नियन्त्रणबाट भयो गरेका छौँ भन्दाखेरि हामीले चाहिँ यो चाहिँ वृक्षारोपण गर्नको लागि चाहिँ बिरुवा उत्पादन अहिले चाहिँ हामी शिवराशा जारीवनको नर्सरीमा छौँ र बिरुवा उत्पादन हामीले गरेका छौँ। यो वर्ष चाहिँ हामीले सागवान टिक पनि भन्छ, टिक चाहिँ 1,00,000 बिरुवा उत्पादन भएको छ भने मसला खैर र तेजपात जातको 20,000 बिरुवा उत्पादन गर्छौँ। आइतबार साझेदारी वनको अनुगमन गर्दै अध्यक्ष जगदम्बा चौधरीले साझेदारीले उत्पादन गरेको बिरुवाहरू उपभोक्ताले वृक्षारोपण गरी वनलाई हरियाली बनाउन आग्रह गर्नुभयो। वनमा उत्पादन भएका बिरुवाहरू काट्न मात्र नभई रोप्नमा पनि जागरूक हुनुपर्नेमा जोड दिनुभएको छ। त्यो बिरुवा तयार गरेर यो प्रकारको त्यो उपभोक्तालाई निशुल्क वितरण गर्ने छ र आउँदै यही 7 गतेदेखि यही असार 7 गतेदेखि हामी यो सबै बिरुवा निशुल्क वितरण गर्नेछौँ। साझेदारी वन अन्तर्गत शिवराज नगरपालिकाका 5 वटा ओडा र कृष्णनगर नगरपालिकाका 3 वटा ओडाका उपभोक्तालाई उक्त बिरुवा वितरण गरिनेछ। सरकारले काठ वितरणमा रोक लगाएपछि अहिले साझेदारीमा 10,000 क्युफिट काठ वितरण गर्न बाँकी रहेको छ। समयमै लिलाम बिक्री नहुँदा कपिलवस्तु लगायत देशभरका सरकारी र प्रहरी कार्यालयमा रहेका लाखौँ मूल्य बराबरका चोरी तस्करीका गाडी कबाड हुन पुगेका छन्। लाखौँ मूल्य बराबरका चोरी तस्करीका ती गाडी वर्षौँ बित्दा समेत लिलाम बिक्री हुन सकेको छैनन्। कतिपय सरकारी र प्रहरी कार्यालयमा रहेका ती महँगा गाडीका मूल्यवान पाटपुर्जा समेत हराएका छन्, जसले गर्दा चालु अवस्थामा रहेका कतिपय गाडी बेबारिसे बनेका छन्। भारतीय खुला सिमानाका कारण कपिलवस्तुमा अधिकांश मोटरसाइकल, ट्र्याक्टर, जिप, कारको चोरी तस्करी हुने गरेको प्रहरीले जनाएको छ। कोरोना महामारीका बीच चोरी तस्करीका गाडी भन्सार कार्यालयले निलाम प्रक्रिया गर्नुपर्ने भएकाले पनि ढिलो भएको सम्बन्धी कार्यालयको दावी रहेको छ। जोरायल गाउँपालिका 1 गैरामा पहिरो आउँदा अत्तरिया दिपायल जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध भएको छ। लगातारको वर्षातका कारण सडकमाथिबाट आएको पहिरोका कारण आज बिहान 6 बजेदेखि राजमार्ग अवरुद्ध भएको प्रहरी चौकी गैराले जनाएको छ। पहिराले राजमार्ग अवरुद्ध भएपछि अहिले तराईबाट पहाडका लागि अत्यावश्यक सामग्री लिएर गइरहेका दर्जनौँ सवारी साधनबीच बाटोमै रोकिएका छन्। सडक डिभिजन कार्यालयको डोजरले पहिरो पछ्याउने काम गरिरहेको बताइएको छ। जिल्लामा गैरातीदेखि लगातार वर्षात भइरहेको छ भने ठाउँ ठाउँमा पहिरोले सडक अवरुद्ध भएको बताइएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीले रोक लगाएको मल वितरण पुनः फुकुवा गरिएको छ। प्रशासनले मल वितरणमा लगाएको रोक 1 साता नपुग्दै फुकुवा गरिएको हो। कोटाभन्दा बढी मल वितरण भएको भन्दै रोक लगाइएको प्रशासनले उखु तथा मकै किसानको गुनासोपछि वितरण फुकुवा गर्न आदेश दिएको हो। उखु तथा मकैमा मल छर्ने मुख्य समयमा वितरणमा रोक लगाइएपछि जिल्लाका किसानहरू मारमा परेका थिए। मलको जोहोका लागि किसानहरू कृषि सहकारी संस्था, कृषि सामग्री तथा सार ट्रेडिङमा धाउने गरेका थिए। मल नपाए उब्जनी घट्ने भन्दै किसानमा चिन्ता थपिएको छ। तर प्रशासनले पुनः मल वितरणको आदेश दिएपछि जिल्लाका किसानहरू खुसी भएका छन्। अब आर्थिक समाचार।
लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। नीति तथा कार्यक्रम सभामुख पूर्णबहादुर घरतीले निर्णयार्थ प्रस्तुत गरेपछि बहुमतले पारित भएको हो। यसअघि मुख्यमन्त्री शङ्कर पोखरेलले आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम पारित गरियोस् भन्ने प्रस्ताव प्रदेश सभामा प्रस्तुत गर्नुभएको थियो। नीति तथा कार्यक्रममा उठेका प्रश्नको जवाफ दिँदै मुख्यमन्त्री पोखरेलले बहुमतको निर्णयलाई प्रदेश सभाले स्वीकार नगरेको उल्लेख गर्दै कानून कार्यान्वयनका विषयमा आफ्नो अरुचि नरहेको जनाउनुभयो। उहाँले नेकपा एमालेसँग 39 र जनता समाजवादी पार्टीसँग 6 सदस्य रहेको जानकारी दिँदै जनता समाजवादी पार्टीका विषयमा प्रदेश सभा सचिवालय नै स्पष्ट नभएको आरोप लगाउनुभयो। कोरोना महामारी विरुद्धको लडाईँमा प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको उल्लेख गर्दै उहाँले खोप व्यवस्थापनको विषय संघीय सरकारको भएको स्पष्ट पार्नुभयो। उहाँले नदीजन्य पदार्थको व्यवस्थापनको काम प्रदेश सरकारले नगरेको र त्यो काम स्थानीय पालिकाले गरेको जानकारी दिँदै राजस्व बाँडफाँडको काम भएको तर पालिकाबाट 40% राजस्व प्राप्त गरेको बताउनुभयो। उहाँले मार्चवार क्षेत्रको विकासका लागि दोब्बर बजेट विनियोजन भएको र त्यहाँको विकासलाई उच्च प्राथमिकता दिइएको स्पष्ट पार्नुभयो। शेयर बजार परिसूचक नेप्सेमा आइतबार सर्वाधिक कारोबार भएर नयाँ रेकर्ड कायम भएको छ। आइतबार नेप्से 19.55 करोड 1 लाख बराबरको कारोबार भएको छ। यो कारोबार हालसम्मकै उच्च हो। यसअघि 2078 जेठ 23 गते आइतबार नेप्सेमा 17.27 करोड 17 लाख बराबरको कारोबार भएर नयाँ रेकर्ड कायम भएको थियो। यस्तै आइतबार नेप्सेमा उच्च अङ्कको वृद्धि भएको छ। आइतबार नेप्से 38.32 अङ्कले बढेर 2983.11 बिन्दुमा आइतबार कारोबार भएका 45 कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि भएको छ। आइतबार सुनको मूल्य प्रति तोला 600 रुपैयाँले घटेको छ। साताको पहिलो दिन आइतबार शुक्रबारको तुलनामा सुन तोलामा 600 रुपैयाँले घटेको हो। आइतबार छापावाल सुनको मूल्य प्रति तोला नेपाल भलिबल संघ एनभीएले फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि असार 1 गतेबाट टिमको बन्द प्रशिक्षण सुरु गर्ने भएको छ। यसअघि जेठ 21 गतेबाट सुरु गर्ने भनिएको प्रशिक्षण निषेधाज्ञाका कारण सबै खेलाडी काठमाडौँ आइ नपुग्दा संघले प्रशिक्षण केही समयका लागि स्थगित गरेको थियो। प्रशिक्षणमा ढाकिएका सबै खेलाडीको पीसीआर सकिएपछि होटलमा राखेर तयारी गर्ने संघले जनाएको छ। अहिलेसम्म पीसीआर गरेका सबै खेलाडीको रिपोर्ट नेगेटिभ आएको संघले जनाएको छ। त्रिभुवन आर्मी न्यू डायमन्ड एपीएफका खेलाडीको पीसीआर गरिरहेको छ। पुलिस क्लबमा आबद्ध भएका खेलाडीको पीसीआर सोमबार गरिने बताइएको छ। संघले चैतमा सम्पन्न 5 संस्करणको आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने 30 खेलाडीलाई प्रशिक्षणमा बोलाएको छ। इङ्ल्यान्डसँगको दुई खेलको टेस्ट श्रृङ्खला न्युजिल्यान्डले जितेको छ। बङ्किङहममा आइतबार दोस्रो तथा अन्तिम टेस्टमा इङ्ल्यान्डलाई 8 विकेटले हराउँदै न्युजिल्यान्डले श्रृङ्खला जितेको हो। दोस्रो टेस्टमा टस जितेर पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले पहिलो पारीमा 303 रन बनाएको थियो। इङ्ल्यान्डका लागि रोरी बन्सनले 81 र ड्यानियल लरेन्सले अभिजित 81 रन बनाए। त्यस्तै डोमिनिक सिब्लेले 35 रन जोडे। बलिङतर्फ न्युजिल्यान्डका टेन्ट बोटले 4, म्याट हेनरीले 3,
अजज पटेलले दुई र निल वाग्नरले एक विकेट लिए। न्युजिल्यान्डले भने पहिलो पारीमा 388 रन बनाएको थियो। न्युजिल्यान्डका लागि बिल योङले 82 रन बनाए भने डेभन कन्वे र रस टेलरले समान 80-80 रन बनाए। बलिङतर्फ न्युजिल्यान्डका स्टर्ट बोर्डले 4, मार्कवुड र ओले पोपले 2-2, जेम्स एडर्सन र ड्यानियल लरेन्सले 1-1 विकेट लिए। दोस्रो पारीमा इङ्ल्यान्ड मात्र 122 रनमा अल आउट हुँदा न्युजिल्यान्डले 38 रनको सामान्य लक्ष्य पाएको थियो। इङ्ल्यान्डलाई कम रनमै रोक्न म्याट हेनरी र निल वाग्नरले 3-3 विकेट लिए भने टेन्ट र अजर्सले 2-2 विकेट लिए। यसअघि भएको पहिलो टेस्ट बराबरीमा सकिएको थियो। अब न्युजिल्यान्डले आइसिसी विश्व टेस्ट च्याम्पियनसिपको फाइनलमा भारतसँग खेल्नेछ। यो प्रतियोगिता जुन 18 सुरु हुँदैछ। 16 संस्करणको युरोकप फुटबलमा आइतबार राति नेदरल्यान्ड्स र युक्रेन बीच प्रतिस्पर्धा हुँदैछ। आम्स्टरडाम स्थित जोहान क्रुफ एरिनामा नेदरल्यान्ड्स र युक्रेनले प्रतिस्पर्धा गर्ने भएका छन्। घरेलु टिम र युक्रेन बीचको खेल राति 12:45 सुरु हुनेछ। बलियो टिम नेदरल्यान्ड्स घरेलु मैदानमा युक्रेनलाई हराएर सुखद सुरुवात गर्न चाहन्छ। पछिल्लो 7 पहिलोपटक ठूला प्रतियोगिता खेलिरहेको नेदरल्यान्ड्स आफ्नो पुरानो साख जोगाउन समेत चाहन्छ। नेदरल्यान्ड्सले 2016 युरोकप र 2018 विश्वकप गुमाएको थियो। अब मौसम समाचार। आज देशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 2, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका 1-2 स्थानहरूमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकामा असार 7 निषेधाज्ञा थप गरिएको छ। आज बसेको उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठकले उपत्यकामा असार 1 असार 7 निषेधाज्ञा थप गर्ने निर्णय गरेको हो। यसपटकको निषेधाज्ञामा अत्यावश्यक सेवा सुविधामा केही सहज गरिएको छ। अत्यावश्यक भएका सार्वजनिक तथा निजी सवारी साधनलाई भने असार 7 सञ्चालनमा रोक लगाइएको छ। विगत 24 12,406 नमुना परीक्षण गर्दा 2,407 कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7,517 पिसिआर र 4,899 एन्टिजेन विधि मार्फत परीक्षण गर्दा 2,407 संक्रमण पुष्टि भएको हो। हाल देशभर 68,955 सक्रिय संक्रमित रहेका छन्। नेपाल विज्ञापन संघ आनले विज्ञापनको क्षेत्रमा विज्ञापन व्यवसायलाई उपेक्षा गरी एकद्वार नीति ल्याउन लागिएको भन्दै त्यसको विरोध गरेको छ। नेपाल विज्ञापन संघका अध्यक्ष सोम धितालले विज्ञापन बोर्डले ऐन कानून तथा निर्देशिका बनाउँदा विज्ञापन एजेन्सीको भूमिकालाई खुम्च्याउने गरी बनाउने गरेको भन्दै ऐन कानूनलाई विज्ञापन व्यवसाय मैत्री बनाउनु पर्नेमा जोड दिनु भएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको 12 शासनलाई अन्त्य गरी इजरायलको संसदले नयाँ सरकार गठनलाई स्वीकृत दिने अपेक्षा गरिएको छ। सम्भावित सरकार 1 सिटको झिनो अन्तरले मात्र बहुमतमा रहेको बीबीसीले जनाएको छ। नेपाल भलिबल संघले फिलिपिन्समा आयोजना हुने एसियन सिनियर महिला भलिबल च्याम्पियनसिपका लागि असार 1 टिमको बन्द प्रशिक्षण सुरु गर्ने भएको छ। यसअघि जेठ 21 सुरु गर्ने भनिएको प्रशिक्षण निषेधाज्ञाका कारण सबै खेलाडी काठमाडौँ आइपुग्न नसक्दा संघले प्रशिक्षण केही समयका लागि स्थगित गरेको थियो। जनता समाचार हेलीलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनता समाचार .com मा पनि
पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता, कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले हात धोऊ, भिडभाडबाट टाढै रहौँ, अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ। नमस्कार।